कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले र रा त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खाना पुग्ने सम्म उत्पादन नभएको स्थिति हो सबैभन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ गत वर्ष मात्रै पैँतालिस अरबको चामल र बाइस अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ सभामुख महोदय कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने छिमेकीसँग निर्भर भएको हाम्रो भान्सा छिमेकीमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला त्यसैले अबको दशकमा हजारौँ युवा तन्तयार छन् सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा गाई पालनको विषयमा दुग्ध उत्पादनको विषयमा माछा मासु उत्पादनको विषयमा तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ मैत्री वातावरण बनाउन सकेका छैनौँ अर्थमन्त्रीज्यूले दसौँ बुदामा लेख्नु भएको छ यो विषयलाई उल्लेख पनि गर्नुभएको छ सम्माननीय सभामुख महोदय अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो तिस वर्षपछि बल्ल बन्दैछ तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो बल्ल अधुरो अधुरो भएर बन्दैछ त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ हामी एनआरएनका मित्रहरूलाई भन्छौँ लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ एकपटकको नेपाली सधैँको नेपाली तर लगानी गर पनि भन्छौँ तर संविधानको भाग दुईको धारा चौधले दिएको परिकल्पना गरेको गैर आवासीय नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर रेमिट्यान्सको दस प्रतिशत मात्रै यदि हामीले ग्रम ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरालाई प्रतिबद्धता व्यक्त गरेको छ हामी सबैको साझा प्रतिबद्धता छ मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ तर सभामुख महोदय दस गएको दस वर्ष यता दस वर्ष पहिला सय रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला दुई सय पचहत्तर रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र दस वर्ष पहिला सय रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला दुई सय उनसती रुपियाँ छ अर्थात् झन्डै पाउने तिन गुणा बढिरहेको छ कुल ग्रास्त उत्पादनको चौबिस प्रतिशत भार कृषि क्षेत्रले ओकाटेको छ आज चौबिस प्रतिशत भार ओकटेको कृषि क्षेत्र जहाँ कृषि जान्ने उत्पादन मात्रै नेपालले वर्षमा चार चार खरबभन्दा बेसीको आयात गर्ने गर्दछ कृषि माल बिउ बिजन कृषि औजार सिँचाइ उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर तिन टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर चार टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्द छ यति बेला पनि अर्बौ रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआवेग वि विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौँ लाखौँ रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ र यो पूर्ण छैन यो धेरै नयाँ पनि छैन र त्यसो हुँदा यसलाई पूर्ण गर्नका लागि संसदमा अझै यसको चाहिँ व्यापक छलफलसहित अझै यसको थप प्रभावकारी बनाएर चाहिँ लैजान जरुरी चाहिँ छ र सरकारले जुन विधेयक चाहिँ पेस गरेको चाहिँ छ चाह। र यति बेला विश्व नै आर्थिक मन्दी देखिएको छ विश्वमा यसका धेरैवटा कारणहरू चाहिँ छन् यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको चाहिँ छ चाह। यो तथ्याङ्क विभाग लगायतका धेरै डेटाहरूले सिङ्गो देशको अवस्था के छ र प्रदेशहरूको अवस्थाहरू चाहिँ के छन् र पालिकाको अवस्था के छ भन्ने कुराहरू पनि यो डेटाले छर्लङ्ग चाहिँ देखाइसकेको चाहिँ छ र यो अलिकति हामीले यसलाई नयाँ ढङ्गबाट छलफल गर्न जरुरी चाहिँ छ र हामीले बजेटका सिद्धान्तहरू र प्राथमिकताहरूमा हामी छलफल गर्दा विगतको कामको व्यापक समीक्षा गर्न जरुरी चाहिँ छ विगतमा हामीले के गर्यौँ र त्यसको प्रभाव चाहिँ के पर्यो भन्ने कुराका बारेमा व्यापक चाहिँ समीक्षा आजको आवश्यकता चाहिँ छ र हिजो हामीले बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफल गर्दै गर्दा अरबौँ हामीले लगानी गऱ्यौँ र ती लगानीको अवस्था चाहिँ के छ अहिले अरबौँ पैसा हामीले लगानी एयरपोर्टहरूमा गरेका चाहिँ छौँ एयरपोर्टबाट हामीले रिटर्न के पायौँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामीले बनायौँ र धेरैवटा सडकहरू चाहिँ हामीले बनायौँ त्यो सडकले हामीले रिटर्न के दिएको चाहिँ छ त्यहाँ गाडी कुदेको छ कि छैन धेरै वर्ष पहिला हामीले पुल बनायौँ आज पुलको अवस्था के छ धेरैवटा हामीले भवनहरू बनायौँ त्यो भवनको प्रयोग भएकै छ कि छैन यी सबै कुरा चाहिँ अहिले हामीले हेर्न जरुरी चाहिन्छ र सायद हामीले हेऱ्यौँ भने धेरै चाहिँ अहिले प्रयोग विहीन अवस्थामा चाहिँ चा। छन् र यो लगानी हामीले आजका दिनसम्म लगा गरेको लगानी भनेको उत्पादनभन्दा पनि अन उत्पादक क्षेत्रमा चाहिँ हाम्रो लगानी बढी चाहिँ हाम्रो केन्द्रित भएको चाहिँ छ